हेलो एभ्रिवान नमस्कार स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल लाइफ विथ रेसिपिजमा। आजको रेसिपीमा भने म हजुरहरूसँग पानीपुरीको झोलको रेसिपी सेयर गर्न जाँदैछु। सो लेट्स गेट इन्टु द रेसिपी। चाट मसला, मरिचको धुलो, 5 फुरन मसला, स्वादअनुसार रातो खुर्सानीको धुलो, धनियाँको धुलो, जिराको धुलो, एकदमै थोरै बिरे नुन, हिङ। हिङले चाहिँ पचाउन पनि मद्दत गर्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। त्यसपछि अब हामीले राख्ने अलिकति भेनेगर, यति जति। कागती छैन भने पनि इट्स ओके है, भेनेगर मात्र राखेर पनि फरक पर्दैन। त्यसपछि अब यसलाई मिक्स गर्ने है राम्रोसँग। तपाईहरुले चाहिँ पानीपुरी चाहिँ खानुभन्दा के नभए पनि 2 घण्टा 1 घण्टा आधा घण्टा भए पनि अगाडि बनाउनु होला, किन भन्दा यो भनेको ड्राई मसला हो, भिज्नलाई अलिकति टाइम लाग्छ र भिजेपछि चाहिँ एकदमै यो मजाको फ्लेभर निस्किन्छ यसबाट। अनि अब यसमा चाहिँ राख्ने जति पानी हामीलाई एड गर्न मन लाग्छ त्यति एड गर्ने। मैले चाहिँ अहिलेको लागि यति पानी राख्दै छु। यसरी चाहिँ भिजाएर तपाईले यसलाई फ्रिजमा राखिदिनु भयो भने खाने बेलामा टक्क पनि हुन्छ, मिठो पनि हुन्छ। र यो चाहिँ हो तपाईको इजिएस्ट एन्ड मोस्ट सिम्पलेस्ट पानीपुरीको रेसिपी, पानीपुरीको पानीको रेसिपी। यो एकदमै सजिलो तर एकदमै मिठो हुन्छ। अब यसमा चाहिँ तपाईले आफ्नो स्वाद अनुसारले है अदुवाको रस, अनि पछि प्याज, हरियो खुर्सानी, धनिया, पुदिना जे पनि राख्न सक्नुहुन्छ। तर यो चाहिँ एउटा सिम्पल बेस हो है। यो बेसलाई तपाईले आफ्नो स्वादको अनुसार मोडिफाई गर्न सक्नुहुन्छ र घरमा नै एकदमै डिलिशियस पानीपुरी इन्जोय गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। अनि यदि भिडियो मन पर्यो पनि र यस्तै भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ बीटीएस हो पानीपुरी बनाउनलाई चाहिने सामानहरुको। चम्चा, अ बोल, जगमा पानी, खुर्सानीको धुलो, धनियाँको धुलो, जिराको धुलो, चाट मसला, मरिचको धुलो, बिरे नुन, हिङ, व्हाइट भेनेगर, अनि यो चाहिँ हो 5 वटा मसलाको धुलो। 5 फुरन मसला जुन भनिन्छ, फोकस पनि भएन बट नेभर माइन्ड। यो हो 5 फुरन मसला